माननीय सदस्यहरू, कर्णाली प्रदेश सभाको 6औं अधिवेशनको 12औं बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, नेपालको संविधानको भाग 16 प्रदेश आर्थिक कार्यप्रणाली अन्तर्गत धारा 207 र प्रदेश सभा नियमावली 2074 को परिच्छेद 16 नियम 128 बमोजिम कर्णाली प्रदेश सरकारको आर्थिक वर्ष 2077-78 को राजस्व र व्ययको वार्षिक अनुमान प्रस्तुत गर्न कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री माननीय श्री प्रकाश जलालाई अनुमति दिन्छु। माननीय सभामुख महोदय, संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानबाट स्थापित कर्णाली प्रदेशका नागरिकको प्रतिनिधिमूलक गरिमामय प्रदेश सभाको यस बैठकमा कोभिड-19 महामारीको विषम परिस्थितिमा आगामी आर्थिक वर्ष 2077-78 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्न कर्णाली प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्रीको हैसियतले उपस्थित भएको छु। नेपालको भौगोलिक अखण्डता, सार्वभौमिकता, राष्ट्रिय एकता, स्वाधीनता र मुलुकको स्वाभिमान रक्षा गर्दै लोकतान्त्रिक गणतन्त्र, सङ्घीय शासन प्रणाली, समावेशिता, धर्मनिरपेक्षता, सामाजिक न्यायका लागि भएका जनआन्दोलन, जनयुद्ध र कर्णाली प्रदेश स्थापनार्थ जीवन उत्सर्ग गर्नुहुने महान शहीदको स्मरण गर्दै उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। मुलुकको राजनीतिक, आर्थिक र सामाजिक रूपान्तरणका लागि स्वाभिमानीपूर्वक अनवरत क्रियाशील अग्रज व्यक्तित्व तथा परिवर्तनका लागि भएका सङ्घर्षमा होमिएका घाइते, अपाङ्ग योद्धा तथा शहीद परिवारप्रति उच्च सम्मान प्रकट गर्दछु। अतिक्रमित भूमि, कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटिएको नेपाल सरकारबाट जारी राजनीतिक र प्रशासनिक नक्सा मुलुकको निशाना छापमा अङ्कित गर्ने गरी सङ्घीय संसदबाट नेपालको संविधान संशोधन प्रस्ताव सर्वसम्मत रूपमा पारित भएको सुखद घडीमा स्वाभिमानी नेपाली दिदीबहिनी दाजुभाइलाई हृदयदेखि बधाई ज्ञापन गर्दै सङ्घीय संसद र नेपाल सरकारप्रति उच्च सम्मानसहित हार्दिक आभार व्यक्त गर्दछु। कोभिड-19 को विश्वव्यापी महामारीबाट सम्पूर्ण मानव जाति नै मानवीय र आर्थिक सङ्कटग्रस्त बनेको यस परिवेशमा मानव विकास सूचकाङ्क, भौतिक पूर्वाधार, आर्थिक गतिविधि, रोजगारी, अवसर, पहुँच र स्रोतबाट पछि परेको कर्णाली प्रदेशमा यसको प्रभाव अन्य क्षेत्रभन्दा अझ गहिरो, दूरगामी र नकारात्मक रहने निश्चित छ। हामी यति बेला इतिहासमै अत्यन्त ठुलो चुनौतीको सामना गर्न बाध्य छौँ। सीमित स्रोतबाट असीमित आवश्यकता सम्बोधन गर्नुपर्ने अवस्था रहेको छ। विकटता, विपन्नता र बेरोजगारीसँग जुधिरहेको कर्णाली प्रदेश हालको कोभिड-19 र बन्दाबन्दी लकडाउनको कारणले मानवीय र आर्थिक सङ्कटको सामना गरिरहेको छ। हाम्रा सबै सवाललाई योजना, कार्यक्रम र सीमित बजेटले पूर्ण सम्बोधन गर्न सक्दैन। यस कठिन घडीमा कर्णालीवासी नागरिकको जीवन रक्षा नै हाम्रो प्रमुख दायित्व रहेको छ। सम्मानित सभा समक्ष विनम्रतापूर्वक अनुरोध गर्दछु, महामारी, भोकमरी र रोजगारी हाम्रो बजेटका मुख्य प्राथमिकता हुन्। महामारी र भोकमरीबाट जनताको जीवन बचाउने र रोजगारी मार्फत उत्पादन वृद्धि गर्दै प्रदेशलाई आत्मनिर्भरतातर्फ अघि बढाउनु बजेटको केन्द्रबिन्दु रहेको छ। यस विषम परिस्थितिमा गरिमामय प्रदेश सभा समक्ष बजेट प्रस्तुत गर्दा मलाई थप गम्भीरता र जिम्मेवारी बोध भएको छ। सबै पक्षको सहयोग र समन्वयमा सुरुवातदेखि नै कोभिड-19 को रोकथाम,
नियन्त्रण र उपचारका लागि प्रदेश सरकारले लिएको रणनीति र सक्रियताबाट प्रारम्भमा यसको प्रभावबाट प्रदेशलाई सुरक्षित राख्न सकिएको थियो। प्रदेश र मुलुक बाहिर रहेका कर्णालीवासी दिदीबहिनी दाजुभाइ घर फर्कने क्रमको वृद्धिले महामारीको जोखिम बढेको छ। विगतका युगान्तकारी राजनीतिक परिवर्तनबाट प्राप्त भएका उपलब्धिलाई संस्थागत गरी विकास र सेवाको रूपमा त्यसको लाभ नागरिकको घर दैलोसम्म पुर्याउन र कर्णालीका जनताको हँसिलो मुहार हेर्न हामीले धेरै कार्य गर्नुपर्ने सामूहिक जिम्मेवारी रहेको छ। सङ्घीयताको सफल कार्यान्वयन, सुशासन, विकास, गरिबी निवारणको माध्यमबाट समावेशिता र सामाजिक न्याय तथा समाजवाद उन्मुख आर्थिक सामाजिक संरचनाको विकास गर्दै हालको परिस्थितिमा उपचार, उत्पादन र आपूर्तिमा परिलक्षित भई आर्थिक वृद्धि हासिल गर्ने दिशामा आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम लक्षित गरेको छु। बजेट तर्जुमा गर्दा मैले नेपालको संविधान र कानुनहरू, नेपालको 15औं योजना, कर्णाली प्रदेश प्रथम पञ्चवर्षीय योजनाको आधारपत्र, दिगो विकास लक्ष्य, यस सम्मानित सभाले पारित गरेको प्रदेश सभाको नीति तथा कार्यक्रम, विनियोजन विधेयक 2077 को सिद्धान्त र प्राथमिकतामा माननीय सदस्यज्यूहरूबाट प्राप्त महत्त्वपूर्ण सुझाव, मार्गदर्शन र कोभिड-19 बाट सिर्जित परिस्थितिलाई समेत प्रमुख आधार बनाएको छु। माननीय सभामुख महोदय, अब प्रदेशको चालु आर्थिक वर्ष 2076-77 को विद्यमान अवस्था प्रस्तुत गर्दछु। बहुआयामी गरिबी तथा स्रोत, अवसर र पहुँचमा कमजोर रहेको कर्णाली प्रदेशको विकास र नागरिकको जीवनस्तर सुधारमा सरकारको महत्त्वपूर्ण भूमिका आवश्यक छ। सङ्घीयताको नवीन अभ्यासलाई सफल बनाउन संस्थागत क्षमताको विकास, तत्कालीन आवश्यकताको परिपूर्ति र रणनीतिक महत्त्वका विकास कार्यमा प्रदेश सरकार केन्द्रित भइरहेको अवस्थामा सिर्जित महामारी र बन्दाबन्दी लकडाउनको कारणबाट चालु आर्थिक वर्षको बजेट तथा कार्यक्रम कार्यान्वयन प्रभावित भएको कुरा सर्वविदितै छ। मुलुकको करिब 21% भूगोल र 6% जनसङ्ख्या रहेको कर्णाली प्रदेश मानव विकास सूचकाङ्क, प्रति व्यक्ति आय, औसत आयु, साक्षरता र पूर्वाधार विकासमा राष्ट्रिय औसतभन्दा न्यून रहेको छ। अर्कोतिर बहुआयामी गरिबी, मातृ मृत्युदर र बाल मृत्युदर राष्ट्रिय औसतभन्दा माथि रहेको छ। कोभिड-19 को महामारीबाट विश्व अर्थतन्त्रमा गम्भीर असर परिरहेको परिप्रेक्ष्यमा विगत केही वर्षदेखि उच्च आर्थिक वृद्धि हासिल गरिरहेको नेपालको समग्र आर्थिक वृद्धि समेत चालु आर्थिक वर्षमा 2.3% मात्र हुने पूर्वानुमान रहेको छ। मुलुकको कुल गारस्थ उत्पादनमा कर्णाली प्रदेशको योगदान करिब 4.3% रहेको छ। यस प्रदेशको चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 3.6% हुने प्रेक्षेपण गरिएको छ। कर्णाली प्रदेश सरकार जनताको जीवन रक्षाका लागि विश्व महामारीको रूपमा देखा परेको कोभिड-19 विरुद्ध सुरुदेखि नै यसको नियन्त्रण, रोकथाम, प्रतिकार र उपचारका लागि योजनाबद्ध रूपमा क्रियाशील रहेको छ। यसका लागि सर्वप्रथम प्रदेश सरकारले रु 50 करोडको विपद व्यवस्थापन कोष स्थापना गरेको छ। सरकारले प्रत्येक जिल्लामा विपद व्यवस्थापन समिति मार्फत रु 50 लाखका दरले रु 5 करोड उपलब्ध गराएको छ। राहत, क्वारेन्टिन र आइसोलेसन व्यवस्थापनका लागि स्थानीय तहहरूलाई रु 18 करोड 20 लाख उपलब्ध गराइएको छ। प्रदेश अस्पताल, सबै जिल्ला अस्पतालहरू, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान र चौरदारी सामुदायिक अस्पतालमा अस्थायी भौतिक पूर्वाधार, उपकरण, औषधि, स्वास्थ्य सामग्रीको व्यवस्था र आधारभूत स्वास्थ्य उपचार गर्न रु 16 करोड 25 लाख उपलब्ध गराइएको छ। प्रदेशमा हुन सक्ने खाद्य सङ्कटलाई मध्यनजर गरी 40,000 क्विन्टल खाद्यान्न खरिदको प्रबन्ध गरिएको छ। हालसम्म कोभिड-19 रोकथाम, नियन्त्रण र उपचारका लागि स्थापित विपद व्यवस्थापन कोषमा प्रदेश सरकारको रु 50 करोड सहित विभिन्न बैंक एवं वित्तीय संस्था, सहकारी, उद्योगी, व्यापारी र अन्य दाताबाट प्राप्त सहयोग रु 2 करोड 24 लाख 35,569 जम्मा भएको छ र उक्त कोषबाट कोभिड नियन्त्रण, रोकथाम र उपचारका लागि हालसम्म रु 25 करोड 67 लाख 83,428 खर्च भएको जानकारी यस सम्मानित सभालाई गराउँदछु।
यस सङ्कटको व्यवस्थापनका लागि नगद र जिन्सी सहयोग गर्ने सबैप्रति हार्दिक आभार प्रकट गर्दछु। कोभिड-19 नियन्त्रण, प्रतिकार र उपचारमा आफ्नो जीवनको प्रवाह नगरी अग्र पङ्क्तिमा रहेर अहोरात्र क्रियाशील चिकित्सक लगायत सम्पूर्ण स्वास्थ्यकर्मीलाई उहाँहरूको सेवाप्रति कदरसहित हार्दिक आभार प्रकट गर्दै अझै उच्च मनोबलका साथ आफ्नो कर्तव्य पुरा गर्न विनम्रताका साथ अनुरोध गर्दछु। हामी तपाईँहरूको सेवा र समर्पणको सम्मान गर्नेछौँ। त्यसरी नै आफ्नो जिम्मेवारीमा निरन्तर खटिरहनुभएका सुरक्षाकर्मी, सवारी चालक एवं सफाइकर्मीलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यस महामारीको नियन्त्रणमा आवश्यक सहयोग र समन्वय गर्नुहुने माननीय सदस्यहरू, स्थानीय तहका जनप्रतिनिधि, राजनीतिक दल, राष्ट्रसेवक कर्मचारी, निजी क्षेत्र, नागरिक समाज, सञ्चार जगत तथा आदरणीय जनसमुदायलाई धन्यवाद व्यक्त गर्दै निरन्तर सहयोगको लागि सबैसँग हार्दिक अपिल गर्दछु। कोभिड-19 को कारणले मुलुक र प्रदेश बाहिर रोजगारीका लागि गएका हजारौं नागरिक घर फिर्ता भएका छन्। विगतदेखि नै खाद्य सङ्कट भोगिरहेको प्रदेशले हाल थप समस्या सामना गर्नुपर्ने अवस्था आउन सक्छ। प्रदेशभित्र बेरोजगारी समस्या बढेको यस अवस्थामा घर फर्किएका व्यक्तिहरूलाई श्रम र उत्पादनसँग जोडेर कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने अवसर समेत प्राप्त भएको मेरो बुझाइ छ। शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा र जीवनस्तर सुधारका कार्यक्रममा सङ्घीयताको मर्म अनुरूप स्थानीय तहसँग नियमित सहकार्य गरिएको छ। चालु आर्थिक वर्षमा कोभिड-19 को कारणले पुँजीगत खर्च र राजस्व सङ्कलन दुवै प्रभावित भएका छन्। यस आर्थिक वर्षको बजेटको तुलनामा संशोधित विनियोजन 46.40% अर्थात् रु 15,93,67,19,000 हुने अनुमान छ। संशोधित विनियोजनमा चालु खर्च 51% र पुँजीगत खर्च 49% रहने अनुमान छ। आर्थिक वर्ष 2076-77 मा प्रदेशको आन्तरिक राजस्व सङ्कलन वार्षिक लक्ष्यको 85.30% अर्थात् रु 29 करोड हुने अनुमान रहेको छ। माननीय सभामुख महोदय, अब म आर्थिक वर्ष 2077-78 को बजेटका उद्देश्य प्रस्तुत गर्ने अनुमति चाहन्छु। कोभिड-19 को महामारीबाट जनताको जीवन रक्षा गरी जनजीवनलाई सुरक्षित र सहज बनाउने, खाद्यान्न सङ्कट हुन नदिन, आधारभूत आवश्यकताका दैनिक उपभोग्य वस्तुको भण्डारण र सहज आपूर्तिको सुनिश्चितता गरी जनतालाई भोकमरीबाट बचाउने, नागरिकको मौलिक हकको रूपमा रहेको स्वास्थ्य तथा शिक्षा क्षेत्रको थप विकास, विस्तार र संस्थागत सुदृढीकरण गर्ने, अर्थतन्त्रका प्रमुख क्षेत्रको पुनरुत्थान गरी उत्पादन एवं उत्पादकत्व वृद्धि गर्दै समावेशी एवं समन्वयिक विकासको माध्यमबाट रोजगारीका अवसर सिर्जना गर्ने, सामाजिक, आर्थिक र भौतिक पूर्वाधारको दिगो विकास गर्ने, सार्वजनिक स्रोतको प्रभावकारी परिचालन गरी प्राथमिकीकृत लगानी, आर्थिक अनुशासन, नवीन प्रविधिको उपयोग र प्रशासनिक सुधार गरी सुरक्षा र सुशासन कायम गर्ने। बजेटका उल्लेखित उद्देश्यहरू प्राप्त गर्न मैले देखाएअनुसार बजेटका क्षेत्रगत र कार्यक्रमगत प्राथमिकता निर्धारण गरेको छु। कोभिड-19 को महामारीबाट कर्णालीवासीलाई सुरक्षित राख्न क्वारेन्टिन एवं आइसोलेसन व्यवस्थापन, अत्यावश्यक औषधि, स्वास्थ्य सामग्री एवं उपकरणको उपलब्धता, परीक्षणको दायरा विस्तार र उपचारको व्यवस्था, अत्यावश्यक खाद्यान्नको भण्डारण, खाद्य सुरक्षा र भरपर्दो आपूर्ति व्यवस्था, रोजगारमूलक विकास र उद्यमशीलताको माध्यमबाट आधारभूत आवश्यकताको परिपूर्ति गर्दै जीवनस्तरमा सुधार, कृषि, उद्योग, वन, पर्यटन र निर्माण लगायतका क्षेत्रको विकास गरी उत्पादन एवं उत्पादकत्व वृद्धि, स्वास्थ्य र शिक्षा क्षेत्रको दीर्घकालीन विकासका लागि भौतिक पूर्वाधार, दक्ष जनशक्ति, नवीन प्रविधि र संस्थागत क्षमता विकास, सडक, ऊर्जा, खानेपानी, सिँचाइ लगायतका भौतिक पूर्वाधार विकास, शासकीय सक्षमताको विकास गरी सुशासन र सदाचार प्रवर्धन। माननीय सभामुख महोदय, आगामी आर्थिक वर्षका लागि बजेट विनियोजन गर्दा कोभिड-19बाट सिर्जित महामारी र सम्भावित भोकमरीबाट जनतालाई जोगाउँदै समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा अनुरूप समृद्ध कर्णाली,
सुखारी कर्णालीवासीको प्रदेशको दीर्घकालीन सोच साकार पार्न आर्थिक सामाजिक रूपान्तरण र सांस्कृतिक सुधारसहितको समावेशी विकासका लागि स्वास्थ्य, शिक्षा, उत्पादन र आपूर्ति, रोजगारी, आजीविका, पूर्वाधार र समृद्धिको मूल ध्येयका साथ कर्णाली प्रदेश सरकारको आर्थिक वर्ष 2077-78 को बजेट तथा कार्यक्रम तर्जुमा गरिएको छ। चालु आयोजनाको कार्यान्वयन सुनिश्चितता गर्ने, नागरिकका लागि आधारभूत सेवा प्रवाहमा सङ्घ र स्थानीय तहसँग समन्वय र सहकार्य गरी सार्वजनिक, निजी, सहकारी र सामुदायिक क्षेत्रसँगको साझेदारीबाट विकास प्रक्रियालाई शीघ्र अघि बढाउने कार्यक्रम तथा आयोजनामा मैले विशेष जोड दिएको छु। माननीय सभामुख महोदय, अब म यस सम्मानित सभा समक्ष आगामी आर्थिक वर्षको बजेटका कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्दछु। कोभिड-19 रोकथाम, नियन्त्रण, उपचार तथा स्वास्थ्य क्षेत्रको सुदृढीकरण, विश्व महामारी कोभिड-19 को नियन्त्रण, रोकथाम र उपचार सम्बन्धी कार्यक्रम सङ्घीय सरकार र स्थानीय तहसँगको समन्वय र सहकार्यमा प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। कोभिड-19 को महामारीका बीच भारत लगायत विदेश र देशका विभिन्न स्थानबाट प्रदेश बाहिरबाट कठिनाइपूर्वक प्रदेश सीमासम्म आएका कर्णालीवासीलाई गन्तव्यसम्म पुर्याउनु सरकारको प्राथमिक कर्तव्य हो। त्यसैले उहाँहरूलाई आफ्नो घरसम्म पुर्याउने कार्य भइरहेको छ। यस महामारीबाट घर फर्किने र प्रदेशभित्र रहेका सङ्क्रमणको आशंका भएका जनतालाई सुरक्षित राख्न क्वारेन्टाइनको उचित व्यवस्थापन गरिनेछ। साथै परीक्षणबाट सङ्क्रमित देखिएका व्यक्तिलाई उपचारको व्यवस्था गर्नको लागि प्रदेश अस्पताल र जिल्ला अस्पताल तथा स्थानीय तहमा आवश्यकता अनुसार आइसोलेसनको व्यवस्था गरिनेछ। स्थानीय तह मार्फत क्वारेन्टाइन र आइसोलेसनमा भौतिक सामग्री र खाद्यान्न लगायतका आवश्यक सेवा सुविधाको व्यवस्था मिलाइनेछ। कोभिड-19 को नियन्त्रणका लागि आरडिटी र पिसिआर परीक्षणको दायरा बढाइनेछ। त्यसका लागि थप पिसिआर मेसिन सहितका उपकरण, परीक्षण किट र स्वास्थ्य सामग्री खरिदी एवं प्रयोगशाला सुदृढीकरण र जनशक्ति परिचालनमा जोड दिइनेछ। कोभिड-19 को सङ्क्रमण देखिएका व्यक्तिलाई उचित उपचारको व्यवस्था मिलाइनेछ। स्वास्थ्य जाँचबाट सङ्क्रमण पहिचान भएका व्यक्तिलाई सम्बन्धित स्थानीय तह र जिल्ला सदरमुकामका आइसोलेसनमा बस्ने व्यवस्था मिलाइनेछ। सङ्क्रमण एवं लक्षण समेत देखिएका बिरामीलाई जिल्ला अस्पतालमा उपचारको व्यवस्था गरिनेछ। जिल्ला अस्पतालमा उपचार हुन नसकेका गम्भीर बिरामीलाई एम्बुलेन्स वा हवाई उद्धारको माध्यमबाट प्रदेश अस्पताल तोकिएका अन्य स्वास्थ्य संस्थामा ल्याएर उपचार गर्ने व्यवस्था मिलाइनेछ। कोभिड-19 रोगबाट मृत्यु हुने व्यक्तिका परिवारलाई 1 लाख राहत उपलब्ध गराउने व्यवस्था मिलाएको छु। प्रदेश अस्पतालमा 200 आइसोलेसन बेड, 40 सघन उपचार कक्ष आइसियु र 20 भेन्टिलेटर सहितका विशेष सघन उपचार कक्ष बनाइनेछ। हरेक जिल्ला अस्पतालमा कम्तीमा 50 आइसोलेसन बेड, कम्तीमा 10 सघन उपचार कक्ष आइसियु र कम्तीमा 5 भेन्टिलेटर सहितको सघन उपचार कक्ष तयार गरिनेछ। आइसोलेसन बेड, आइसियु र भेन्टिलेटरका लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान र चौरदारी सामुदायिक अस्पताललाई आवश्यक सहयोग गरिनेछ। हालको महामारी नियन्त्रण र स्वास्थ्य सेवाको सहज पहुँचका लागि आवश्यक एम्बुलेन्स एवं घुम्ती अस्पतालको व्यवस्था गरिनेछ। स्थानीय स्तरमा कोभिड-19 सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने कार्यमा स्वास्थ्य स्वयंसेविकालाई परिचालन गरिनेछ। स्वास्थ्य स्वयंसेविकाको लागि उपलब्ध गराइएको प्रोत्साहनलाई निरन्तरता दिएको छु। यसका लागि रु 4 करोड विनियोजन गरेको छु। कोभिड-19 को महामारीबाट प्रदेशभित्रका कृषि, वन, उद्योग, निर्माण एवं रोजगारी लगायतका आर्थिक गतिविधिमा आएको शिथिलता र विदेश तथा प्रदेश बाहिर रहेका नागरिक घर फिर्ता भएकोले हुन सक्ने खाद्य सङ्कट नियन्त्रणका लागि आधारभूत खाद्यान्न खरिद र ढुवानीका लागि रु 50 करोड विनियोजन गरेको छु। कोभिड-19 को कारणले अध्ययन, अध्यापन र सिकाइमा परेको प्रभावलाई न्यूनीकरण गर्न दुर्गम पहाडी क्षेत्रसहित प्रदेशका सबै जिल्लामा पठन पाठन क्रमशः सुचारू गरिनेछ। यसका लागि एफएम रेडियो, टेलिभिजन र इन्टरनेट समेतको माध्यमबाट दूर शिक्षा प्रदान गर्न भर्चुअल रिसोर्स सेन्टर, स्रोत केन्द्र सहित आवश्यक पूर्वाधार विकासका लागि
रु 11 करोड विनियोजन गरेको छु। कोभिड-19 को विश्वव्यापी महामारीलाई परास्त गर्न जिम्मेवारीपूर्वक अहोरात्र खटेका चिकित्सक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सवारी चालक र सफाइकर्मीलाई उच्च मनोबल कायम गर्न उचित प्रोत्साहन गरिनेछ। यसका लागि अग्रपङ्क्तिमा रहेका चिकित्सक एवं स्वास्थ्यकर्मीलाई सुरु तलबको 100% र सुरक्षाकर्मी, सवारी चालक एवं सफाइकर्मीलाई सुरु तलबको 50% मासिक प्रोत्साहन उपलब्ध गराउन आवश्यक रकम विनियोजन गरेको छु। कोभिड-19 महामारीबाट प्रभावित सबै गतिविधिलाई सहज बनाउन समुदाय स्तरमा समेत नमुना जाँच गरी जोखिम नदेखिएका स्थानमा क्रमशः आर्थिक, शैक्षिक र विकासका गतिविधि अघि बढाइनेछ। कोभिड-19 केन्द्रित स्वास्थ्य, खाद्यान्न र शिक्षाका लागि उल्लेखित कार्यक्रम कार्यान्वयनका लागि जम्मा रु 1 अर्ब 50 करोड 58 लाखको कोष परिचालन गरिनेछ। माननीय सभामुख महोदय, कर्णालीवासीलाई सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराइनेछ। स्वास्थ्य क्षेत्रको दीर्घकालीन क्षमता विकासका लागि भौतिक पूर्वाधार, उपकरण एवं दक्ष जनशक्ति विकास गरिनेछ। संक्रामक रोग लगायत स्वास्थ्य उपचारका लागि औषधि, उपकरण र स्वास्थ्य सामग्रीको उपलब्धता र सहज आपूर्तिको व्यवस्था मिलाइनेछ। स्वास्थ्य संस्थाहरूको संरचनागत तथा संस्थागत सुदृढीकरण गरिनेछ। प्रदेशवासीलाई विशेषज्ञ चिकित्सकीय स्वास्थ्य सेवा प्रदान गर्नको लागि सुर्खेत स्थित प्रदेश अस्पताललाई 300 शय्याको शिक्षण अस्पतालको रूपमा विकास गर्न आवश्यक भौतिक पूर्वाधार र स्वास्थ्य उपकरणका लागि रु 13 करोड 45 लाख विनियोजन गरेको छु। सबै जिल्ला अस्पताललाई विशेषज्ञ सेवा प्रवाह गर्ने अस्पतालको रूपमा स्तर उन्नति गरिनेछ। डोल्पा जिल्ला अस्पतालको भवन निर्माणको लागि रु 10 करोड सहित अन्य जिल्ला अस्पतालहरूको पूर्वाधार विकासका लागि रु 22 करोड विनियोजन गरेको छु। कर्णाली राजमार्गमा सडक दुर्घटनामा पर्ने जनतालाई लक्षित गरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानसँगको सहकार्यमा राकम कर्णालीमा ट्रमा अस्पतालको स्थापना गर्न रु 1 करोड 40 लाख विनियोजन गरेको छु। रोग पहिचान र उचित उपचारका लागि नेपाल सरकारको सहकार्यमा अत्याधुनिक जनस्वास्थ्य प्रयोगशालाको स्थापना र सञ्चालन गरिनेछ। जिल्ला स्थित प्रयोगशालाको स्तर उन्नति, नमुना घुम्ती प्रयोगशाला निर्माण र जनशक्ति विकास गरिनेछ। कर्णालीवासीको स्वास्थ्य अवस्थाको प्रोफाइल तयार गर्ने कार्यको सुरुवात गरिनेछ। जनसङ्ख्या र भूगोलका आधारमा स्थानीय तहसँगको साझेदारीमा घुम्ती स्वास्थ्य र दूर स्वास्थ्य टेलिमेडिसिन सेवा सञ्चालन गरिनेछ। नेपाल सरकारद्वारा घोषणा गरेको सुर्खेत स्थित 50 शय्याको सरुवा रोग नियन्त्रण अस्पताल शीघ्र स्थापनामा आवश्यक समन्वय र सहकार्य गरिनेछ। सुर्खेतमा शिक्षण अस्पताल सञ्चालन नभएसम्म कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान र प्रदेश अस्पतालको सहकार्यमा चिकित्सा शास्त्रमा स्नातकोत्तर MD MS तहको अध्यापन कार्य सुरु गरिनेछ। चिकित्सा शिक्षा आयोग लगायत सम्बन्धित निकायसँग आवश्यक समन्वय गरी न्यूनतम 2 वर्षदेखि कर्णालीमा सेवा गर्दै आएका चिकित्सकलाई उक्त कार्यक्रममा अध्ययनका लागि प्राथमिकता दिने व्यवस्था मिलाइनेछ। स्वस्थ नागरिक तयार गर्न बहुक्षेत्रीय पोषण कार्यक्रमलाई प्रदेशका सबै जिल्लामा विस्तार गरिनेछ। किशोरी, गर्भवती र सुत्केरी सम्बन्धी सचेतना र पोषण सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। मातृ शिशु स्वास्थ्य सम्बन्धी कार्यक्रमलाई थप प्रभावकारी बनाउँदै जोखिममा परेका गर्भवती तथा सुत्केरीको जीवन रक्षाको लागि हवाई उद्धार कार्यक्रमलाई निरन्तरता दिई थप व्यवस्थित गरिनेछ। आयुर्वेद, प्राकृतिक चिकित्सा, होमियोपेथिक लगायत वैकल्पिक एवं घरेलु उपचार पद्धतिको विकास गरिनेछ। कोभिड-19 को महामारीबाट आम जनसमुदायमा सिर्जना भएको मनोवैज्ञानिक असरलाई न्यूनीकरण गर्न सचेतना तथा मनोसामाजिक परामर्श कार्यक्रम सञ्चालन गरिनेछ। तत्कालीन रूपमा कोभिड-19 नियन्त्रण र दीर्घकालीन रूपमा स्वास्थ्य क्षेत्रको सुदृढीकरण गरी गुणस्तरीय स्वास्थ्य सेवाको सुनिश्चितताको लागि यस क्षेत्रको बजेटमा उल्लेखनीय वृद्धि गरी जम्मा रु 2 अर्ब 77 करोड विनियोजन गरेको छु।
माननीय सभामुख महोदय, खाद्यान्न सुरक्षा र सहज आपूर्ति व्यवस्था। अब कोभिड-19 को महामारीबाट सिर्जना हुन सक्ने सम्भावित भोकमारीबाट जनतालाई बचाउन सञ्चालन गरिने खाद्य सुरक्षा र आपूर्ति व्यवस्था सम्बन्धी कार्यक्रम र विनियोजन प्रस्तुत गर्दछु। कोभिड-19 को कारणले हुन सक्ने भोकमरीबाट जनताको जीवन बचाउनु सरकारको प्रमुख कर्तव्य हो। आधार खाद्य सुरक्षाको प्रत्याभूति गर्न सङ्घ र स्थानीय तहसँग सहकार्य र समन्वय गरी खाद्यान्न लगायतका आधारभूत आवश्यकताका वस्तुको सहज आपूर्तिको व्यवस्था मिलाइनेछ। नेपाल सरकारसँगको समन्वयमा कर्णाली प्रदेशमा रहेको खाद्यान्नको भण्डारण वृद्धि गरी वितरण क्षमता बढाइनेछ। निजी, सहकारी र सामुदायिक क्षेत्रसँगको सहकार्यमा खाद्यान्न भण्डारण र उपलब्धताको सहज व्यवस्था गरिनेछ। कृत्रिम अभाव र कालोबजारीलाई नियन्त्रण गरी उपभोक्ता हित प्रवर्धन गरिनेछ। खाद्य भण्डारण र आपूर्तिका लागि स्थानीय तहसँगको साझेदारीमा नमुनाको रूपमा एक स्थानीय तह एक अन्न भकारी कार्यक्रम सञ्चालन गरिनेछ। आधारभूत खाद्य सुरक्षाको लागि अत्यावश्यक खाद्य वस्तु खरिद, ढुवानी र भण्डारण समेतका प्रस्तुत कार्यक्रमका लागि रु 55 करोड विनियोजन गरेको छु। माननीय सभामुख महोदय, श्रम, रोजगारी र राहत। विकास अवसर र आर्थिक स्रोतमा पछाडि परेको कर्णाली प्रदेशलाई महामारी र भोकमरीबाट बचाउन आधारभूत आर्थिक पक्षमा सबलताको अभिवृद्धि गर्न आफ्नो गाउँ आत्मनिर्भर बनाऊ अभियानका साथ उत्पादन र उद्यमशीलताको विकासका लागि यस आर्थिक वर्षको बजेट तथा कार्यक्रमलाई मैले रोजगारीमा केन्द्रित गरेको छु। अब म श्रम, रोजगारी र राहत सम्बन्धी कार्यक्रम विनियोजन प्रस्तुत गर्दछु। कोभिड-19 को महामारीबाट स्वदेश र विदेशमा रोजगारी गुमाएका तथा बेरोजगार युवालाई श्रममूलक रोजगारीको माध्यमबाट विकास क्रियाकलापसँगै रोजगारी सिर्जना गरिनेछ। यस महामारीबाट जोखिममा परेका बालबालिका, वृद्ध, अशक्त, दीर्घरोगी र अपाङ्गता भएका व्यक्तिलाई उचित राहत उपलब्ध गराइनेछ। मुख्यमन्त्री रोजगार कार्यक्रमको माध्यमबाट कृषि र उद्योग क्षेत्रमा युवा उद्यमीको विकास गरी स्वरोजगार सिर्जना गरिनेछ। उपभोक्ता समूह, श्रम सहकारी, श्रम कार्यदल र आम जनताको सहभागितामा खाद्यान्नका लागि श्रमसहितको रोजगारी कार्यक्रम सञ्चालन गरिनेछ। युवालाई लक्षित गरी कृषि तथा उद्यममा मौलिक सिप र नवीन प्रविधिको प्रयोग गर्दै स्वरोजगारी विकास गर्न सहुलियतपूर्ण ऋण र ब्याज अनुदान उपलब्ध गराउन आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेशभित्रको विकासमा क्षेत्रीय सन्तुलन कायम गर्न र विकासमा जनप्रतिनिधिको जिम्मेवारी र स्वामित्व अभिवृद्धि गर्नका लागि रोजगारमूलक पूर्वाधार विशेष कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि रु 1 अर्ब 20 करोड विनियोजन गरेको छु। अशक्त, जोखिममा परेका सीमान्तकृत क्षेत्र, वर्ग र समुदायका नागरिकको जीविकोपार्जन तथा उद्यमशीलताका लागि मुख्यमन्त्री सामाजिक सुरक्षा तथा जीविकोपार्जन कार्यक्रम अन्तर्गत सञ्चालन हुने गरी खाना, नाना र छाना कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि रु 20 करोड विनियोजन गरेको छु। पूर्वाधार विकासलाई थप जनमैत्री र रोजगारमूलक बनाउन रु 1 करोडसम्मका आयोजनाको कार्यान्वयन गर्दा मेसिन उपकरणको प्रयोग नगरी मानव श्रमको माध्यमबाट आय आर्जन अभिवृद्धि गरी जनताको जीवनस्तरमा सुधार गरिनेछ। स्थानीय तहसँगको साझेदारीमा बेरोजगारका लागि सिप विकास कार्यक्रम सञ्चालन गरिनेछ। कोरोना प्रभावित परिवारलाई रोजगारका अवसरमा प्राथमिकता दिइनेछ। शहीद, लोकतान्त्रिक आन्दोलनका घाइते तथा द्वन्द्व पीडित परिवारका कम्तीमा एक सदस्यलाई सिप र तालिम प्रदान गरी स्वरोजगार बनाइनेछ। कर्णाली प्रदेशमा दलित समुदायको ठुलो जनसङ्ख्या रहेको तर आर्थिक सामाजिक स्तर कमजोर रहेकोले भूमिहीन र बेरोजगार दलितलाई परम्परागत सिपमा आधारित रोजगारी विकास गर्न उचित सहयोग गरिनेछ। निजी, सहकारी, गैर सरकारी क्षेत्र, विकास साझेदार र समुदाय स्तरबाट सञ्चालन हुने रोजगारमूलक कार्यक्रमलाई सहजीकरण तथा मूल प्रवाहीकरण गरिनेछ। नेपाल सरकारसँगको समन्वयमा कोभिड-19 को कारणले गम्भीर असर परेका उद्योग, होटेल, रेस्टुरेन्ट लगायतका व्यवसायको पुनर्सञ्चालनको लागि उचित सहुलियत दिइनेछ। रोजगारीका अवसर वृद्धि
र विकासलाई सँगै अघि बढाउन उल्लेखित कार्यक्रम सञ्चालनका लागि मैले रु 6,54,00,00,000 विनियोजन गरेको छु। उक्त रकममध्ये भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयबाट रु 81,88,00,000, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयबाट रु 43,73,00,000 र सामाजिक विकास मन्त्रालयबाट रु 7,90,00,000 का रोजगारमूलक कार्यक्रम निर्धारित मापदण्ड र कार्यविधिबाट सञ्चालन हुने व्यवस्था मिलाएको छु। माननीय सभामुख महोदय, अब कृषि, उद्योग, वन, पर्यटन र वाणिज्य लगायतका उत्पादन क्षेत्रका कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्दछु। कृषि र भूमि व्यवस्था। कृषि क्षेत्रको उत्पादन एवं उत्पादकत्व बढाउँदै अर्थतन्त्रमा यस क्षेत्रको योगदान वृद्धि गरिनेछ। आधारभूत खाद्य उपजमा आत्मनिर्भरता विकास गर्ने, रैथाने बालीको प्रवर्धन गरी कर्णालीको मौलिक पहिचान कायम राख्ने र उच्च मूल्यका निर्यातमूलक कृषि उपजको विकास गरिनेछ। हिमाली क्षेत्रमा स्याउ, ओखर, मार्सीधान लगायतका रैथाने बाली, मौरी पालन र पशुपालनमा जोड दिइनेछ। पहाडी क्षेत्रमा खाद्यान्न, सुन्तला, कागती जस्ता फलफुल, तरकारी, पशुपक्षी पालन, अदुवा, टिमुर, बेसार जस्ता मसलाजन्य उत्पादनलाई प्रोत्साहन गरिनेछ। उपत्यका, बेसी र टारमा खाद्यान्न, बेमौसमी तरकारी, आँप, लिची जस्ता फलफुल, दुग्ध उत्पादन र माछा पालन व्यवसायलाई प्रोत्साहन दिइनेछ। आगामी आर्थिक वर्षमा प्रदेशभित्र उन्नत जातका फलफुल र पशु नस्ल सुधार कार्यक्रममा विशेष प्राथमिकता दिइनेछ। उन्नत जातका स्याउ, ओखर, किवी, सुन्तला र कागती जस्ता फलफुलका बिरुवा खरिद र वितरण एवं उन्नत जातका पशुपक्षी खरिद गरी पशु नस्ल सुधार गर्न रु 27 करोड विनियोजन गरेको छु। कृषि उत्पादन वृद्धिका लागि सङ्घीय र स्थानीय तहसँगको सहकार्यमा एक स्थानीय तह एक उत्पादन विशेष कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि रु 27 करोड 65 लाख विनियोजन गरेको छु। मेरो किसान मेरो अन्नदाता कार्यक्रमलाई निरन्तरता दिइनेछ। कृषकलाई प्रोत्साहन, कृषिमा श्रम परिचालन र आधुनिकीकरणको माध्यमबाट यस क्षेत्रलाई व्यावसायिक बनाउँदै लगिनेछ। उल्लेखित कार्यक्रमका लागि रु 8 करोड विनियोजन गरेको छु। कृषकलाई ब्याज अनुदान र सहुलियत कर्जा, कृषि सामग्री, बिउ बेर्ना, कृषि बिमा र न्यूनतम समर्थन मूल्यको व्यवस्था गरिनेछ। यस क्षेत्रको विकासका लागि सहकारी, सामुदायिक र निजी फर्मलाई प्रोत्साहन गरिनेछ। कृषि क्षेत्रको विकासका लागि अर्ग्यानिक उत्पादन प्रोत्साहन, स्रोत केन्द्रको विकास, पकेट क्षेत्र प्रवर्धन र सामुदायिक बिउ बैंक कार्यक्रम सञ्चालन गरिनेछ। नमुनाको रूपमा केही वस्तुहरूको उत्पादन परिमाणमा आधारित प्रोत्साहन अनुदान उपलब्ध गराइनेछ। यस कार्यक्रमका लागि पर्याप्त रकम विनियोजन गरेको छु। बिउ बिजन, खाद्यान्न, पशुपक्षी, फलफुल, तरकारी लगायतका नमुना उत्पादन गर्न र त्यसको प्रदर्शन प्रभाव समेत पार्ने गरी सङ्घ र स्थानीय तहसँगको समन्वयमा ठुला कृषि फार्म स्थापना र सञ्चालन सम्बन्धी अध्ययन गरिनेछ। कृषिमा उत्पादकत्व बढाउनका लागि नियमित सिँचाइ सुविधा उपलब्ध गराउन रोजगारमूलक साना सिँचाइ कार्यक्रम सञ्चालनका लागि रु 35 करोड विनियोजन गरेको छु। निजी तथा सहकारी क्षेत्रबाट उत्पादन हुने दाना, ह्याचरी, अर्ग्यानिक मल र जैविक विषादीमा सहयोग गरिनेछ। कृषि सहकारीलाई चिस्यान केन्द्र, कृषि औजार निर्माण, कृषि उपजको प्रशोधन र बजारीकरणमा लागत साझेदारी गरी प्रोत्साहन गरिनेछ। प्रदेशको भू उपयोग सम्बन्धी नीति, कानुन र गुरु योजना तर्जुमा गरिनेछ। खेतीयोग्य बाँझो जमिनको उत्पादनमूलक प्रयोग, चक्लाबन्दी, सामूहिक तथा सहकारी खेतीलाई प्रोत्साहन गरिनेछ। भूमिको वैज्ञानिक व्यवस्थापनका लागि भूमि बैंक सम्बन्धी कानुनी आधार तयार गरिनेछ। गुठी एवं ऐलानी जग्गा, सुकुम्बासी, अव्यवस्थित बसोबासी र द्वन्द्वकालमा भएको जमिनको किनबेचको समस्या समाधानका लागि सङ्घ र स्थानीय तहसँग समन्वय गरिनेछ। भूमि सम्बन्धी वैज्ञानिक अभिलेख व्यवस्थापनका लागि उचित सहयोग गरिनेछ। भूमि तथा कृषि विकास लगायतका उपरोक्त कार्यक्रम सञ्चालनका लागि मैले रु 2,70 करोड विनियोजन गरेको छु। उद्योग तथा वाणिज्य। कोभिड-19 महामारीको कारणबाट
हाल बन्द रहेका उद्योगलाई आवश्यक स्वास्थ्य मापदण्ड अवलम्बन गरी सञ्चालनमा ल्याइनेछ। प्रदेशको पहिचानसँग झल्किने उच्च मूल्यका मौलिक उत्पादनलाई प्रोत्साहन गरिनेछ। घरेलु र साना उद्यमलाई उचित सहयोग गरिनेछ। मझौला र ठुला उद्योगको स्थापनालाई आकर्षित गर्दै त्यस्ता उद्योगलाई आवश्यक पर्ने पहुँच मार्ग र विद्युत सेवा उपलब्ध गराउन आवश्यक पूर्वाधार विकास गरिनेछ। प्रदेशभित्र औद्योगिक विकासको उचित वातावरण तयार गर्न स्थानीय तहको प्राथमिकता र आवश्यकताको आधारमा लागत साझेदारी गरी उद्योग ग्राम स्थापना गर्न रु 7 करोड 50 लाख विनियोजन गरेको छु। नेपाल सरकारसँगको समन्वयमा प्रदेशमा विशेष आर्थिक क्षेत्र स्थापनाको लागि पहल गरिनेछ। कर्णाली प्रदेशलाई अर्ग्यानिक प्रदेशको रूपमा विकास गर्न जैविक मल र जैविक विषादी कारखाना स्थापनाको लागि रु 2 करोड विनियोजन गरेको छु। उद्योग क्षेत्रको प्रवर्धन र उद्यमशीलता विकास गर्न घरेलु तथा साना उद्योगको विकासका लागि सिप र प्रविधि हस्तान्तरणका कार्यक्रम सञ्चालन गर्न रु 5 करोड विनियोजन गरेको छु। स्थानीय उत्पादनमा आम नागरिकको रुचि, वस्तुको गुणस्तर, बजार पहुँच वृद्धि गर्न वीरेन्द्रनगरमा कर्णाली कोसेली घर निर्माण गर्नका लागि रु 1 करोड विनियोजन गरेको छु। लक्षित समूहलाई आवश्यक मेसिन उपकरण र भौतिक पूर्वाधार विकास सहायताको माध्यमबाट लघु उद्यम विकास गरी स्वरोजगारका अवसर वृद्धि गरिनेछ। प्रदेशभित्रका सम्भावित स्थानमा कपास खेती एवं ऊन उत्पादन र प्रशोधन कार्यलाई प्रोत्साहन गरिनेछ। परम्परागत घरेलु प्रविधिको प्रवर्धन गर्ने र मेसन, प्लम्बिङ, हेयर कटिङ, वायरिङ, सिलाइ कटाई, हस्पिटालिटी र कुक जस्ता रोजगारमूलक तालिम सञ्चालन गरिनेछ। उल्लिखित कार्यक्रमको लागि रु 6 करोड 15 लाख विनियोजन गरेको छु। प्रदेशभित्र उत्पादन तथा बिक्री वितरण हुने प्रमुख पहिचान योग्य उत्पादनको बजारीकरणका लागि कर्णाली ब्रान्डको प्रवर्धन गरिनेछ। सङ्घीय सरकारसँगको समन्वयमा प्रदेशभित्र पेट्रोलियम पदार्थको भण्डारणको लागि आवश्यक पूर्वाधार विकासलाई प्राथमिकता दिइनेछ। उद्योग तथा वाणिज्य क्षेत्रका कार्यक्रमका लागि मैले जम्मा रु 47 करोड विनियोजन गरेको छु। वन, भू संरक्षण र वातावरण। वन स्रोतको संरक्षण र वैज्ञानिक व्यवस्थापन गरी यसको माध्यमबाट आय आर्जनका अवसर वृद्धि गरिनेछ। वनस्पति, वन्यजन्तु र जैविक विविधताको दिगो संरक्षण गरी काष्ठ र गैर काष्ठ वन पैदावारको उत्पादन र आपूर्ति वृद्धि गरिनेछ। स्थानीय तह, सामुदायिक वन सहकारी तथा समुदायलाई परिचालन गरी वनजन्य उत्पादनबाट आम नागरिकको आय आर्जन र रोजगारी वृद्धि गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेशमा रहेको जडीबुटीको अपार सम्भावनाको खोजी, पहिचान र दिगो प्रवर्धन गरिनेछ। जडीबुटीको सङ्कलन र कम्तीमा 1 प्रारम्भिक प्रशोधन गरी नागरिकको आय आर्जन वृद्धि गर्ने कार्यक्रममा रु 6 करोड विनियोजन गरेको छु। बहुमूल्य जडीबुटी, फलफुल र सुगन्धित वनस्पतिका बिरुवा उत्पादनका लागि सुरु गरिएका हाइटेक नर्सरीको काम सम्पन्न गरी थप आवश्यक भएमा स्थान पहिचान समेतका लागि रु 2 करोड 10 लाख विनियोजन गरेको छु। कर्णाली प्रदेशमा उपलब्ध रहेका र थप सम्भाव्यताका उच्च मूल्यका वनस्पति र जडीबुटी खेतीको विकास र विस्तार समेतका लागि वनस्पति तथा जडीबुटीको पहिचान, प्रमाणीकरण तथा ब्रान्डिङका लागि पूर्वाधार तथा प्रयोगशाला स्थापनाको सुरुवात गरिनेछ। कर्णाली प्रदेशका बहुमूल्य वनस्पति र जडीबुटीको पहिचान, खेती, प्रमाणीकरण, विकास र रोजगारमूलक क्रियाकलापका लागि आवश्यक रकम विनियोजन गरेको छु। भूक्षय नियन्त्रण र संवेदनशील जलाधार क्षेत्रको संरक्षण गरिनेछ। स्थानीय तहसँगको सहकार्यमा नमुनाको रूपमा 1 वडा 1 पोखरी कार्यक्रमलाई अघि बढाइनेछ। उपरोक्त कार्यक्रमका लागि रु 11 करोड विनियोजन गरेको छु। हिमाल, महाभारत र चुरे संरक्षणलाई प्राथमिकता दिँदै जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण र अनुकूलनका कार्य अघि बढाइनेछ। विकासका क्रियाकलाप सञ्चालन गर्दा वातावरण संरक्षणको पक्षलाई ध्यान दिइनेछ। स्थानीय तहसँगको समन्वय र साझेदारीमा निर्माण सामग्रीको आपूर्तिमा रहेका समस्या समाधान, आवश्यक सामग्रीको दिगो आपूर्ति र प्रतिस्पर्धाबाट बिक्री गर्ने व्यवस्थित प्रणालीको विकास गरिनेछ। वन, भू संरक्षण र वातावरण क्षेत्रका उल्लेखित कार्यक्रमका लागि मैले रु 81 करोड
विनियोजन गरेको छु। हवाई सेवा र पर्यटन। प्रदेश सरकारको पहलमा सुर्खेतबाट सङ्घीय राजधानीसँगको सिधा हवाई सेवा नियमित रूपमा सञ्चालन भएको छ। यसको दिगोपना र सुलभ हवाई सेवाका लागि सुर्खेत विमानस्थलको विस्तार र स्तरोन्नतिका लागि जग्गा व्यवस्थापनमा नेपाल सरकारसँग साझेदारी गर्ने गरी वित्तीय व्यवस्थातर्फ रु 50 करोड विनियोजन गरेको छु। प्रदेश पर्यटन गुरु योजना अनुसार पर्यटकीय पूर्वाधारको क्रमिक विकास गरिनेछ। पर्यटन गतिविधिबाट ग्रामीण जनताको आय आर्जन र रोजगारी वृद्धिका लागि सामुदायिक घरवास होमस्टेको पूर्वाधार विकासमा सहयोग गरिनेछ। प्रदेश राजधानी वीरेन्द्रनगरमा रहेका पर्यटकीय महत्त्वका स्थानहरूमा आवश्यक पूर्वाधार विकास गरिनेछ। यस सहर वरिपरिका पहाडमा प्रस्तर कला, स्टोन कार्विङ र आसपासका खोजमा जलाशय निर्माणको सम्भाव्यता अध्ययन गरिनेछ। सबै जिल्लामा प्रमुख पर्यटकीय गन्तव्य विकासका लागि पूर्वाधार निर्माण गरिनेछ। रारा, सेफोक्सुन्डो, काँक्रेबिहार, बुलबुले, पचाल झरना, कुपिन्डे, लिमी, सिंजा, पञ्चकोशी, स्यार्पु, कुशे, पाटन लगायत पर्यटकीय क्षेत्रको पूर्वाधार विकासका लागि रु 10 करोड विनियोजन गरेको छु। हिमाली तथा उच्च पहाडी क्षेत्रमा सम्भाव्यताको आधारमा नमुना पदयात्रा मार्ग निर्माणको कार्य सुरुवात गरिनेछ। पदयात्रा मार्ग निर्माण गर्दा परम्परागत स्थानीय निर्माण सामग्री मात्र प्रयोग गरिनेछ। मुलुकको एक प्रमुख पर्यटकीय आकर्षणको रूपमा रहेको मनमोहक रारा क्षेत्रमा आवश्यक पूर्वाधार विकासका लागि सरकार नागरिक साझेदारीमा होमस्टे पर्यटनको प्रवर्धन गर्न आवास सहितको नमुना मुरमा गाउँ विकास गरिनेछ। ताल्चा विमानस्थलदेखि मिलीचौरसम्म पर्यटन पहुँच मार्ग निर्माण गरिनेछ। हवाई सेवा र पर्यटन क्षेत्रका उल्लिखित कार्यक्रमका लागि मैले रु 73 करोड विनियोजन गरेको छु। निजी तथा सहकारी क्षेत्र। विकासमा निजी क्षेत्रको योगदानलाई उच्च महत्त्व दिँदै पूर्वाधार लगायत प्रदेश प्राथमिकताका क्षेत्रमा स्वदेशी तथा वैदेशिक लगानी आकर्षण गरिनेछ। निजी क्षेत्रको आर्थिक गतिविधिलाई आवश्यक पर्ने लगानीको वातावरण, सुरक्षा र पूर्वाधार विकासमा प्राथमिकता दिइनेछ। प्रदेशको आर्थिक सामाजिक विकासका लागि सहकारी क्षेत्रलाई परिचालन गरिनेछ। सहकारीको माध्यमबाट कृषि, लघु उद्यम, प्रविधिको विकास र बचत प्रोत्साहन गरी पुँजी परिचालन गरिनेछ। स्ववृद्धि प्रारूप समेतको माध्यमबाट सहकारी मार्फत रोजगारी र आय आर्जन वृद्धि गरिनेछ। सहकारीको माध्यमबाट कृषि उपजको सहज बजार पहुँचलाई प्रोत्साहन गरिनेछ। एक सहकारी एक उत्पादन कार्यक्रम सञ्चालन गरिनेछ। सहकारीको माध्यमबाट उत्पादन, सङ्कलन, भण्डारण र वितरणलाई प्रोत्साहन गरिनेछ। कृषि तथा श्रम सहकारीलाई विशेष महत्त्व दिँदै सहकारी नियमन प्रणालीलाई प्रभावकारी बनाइनेछ। मान्य सभामुख महोदय, अब शिक्षा तथा सामाजिक क्षेत्रका कार्यक्रम र विनियोजन प्रस्तुत गर्दछु। शिक्षा। दक्ष, सचेत र राष्ट्रप्रति वफादार नागरिक तयार गरी आधुनिक समाजको निर्माण गर्न शिक्षा क्षेत्रको विकासलाई मैले उच्च प्राथमिकता दिएको छु। नेपाल सरकार र स्थानीय तहसँगको समन्वयमा आगामी आर्थिक वर्षभित्र कर्णालीलाई पूर्ण साक्षर प्रदेश बनाइनेछ। प्रदेश शिक्षा नीति र कानुन तर्जुमा गरी नवसृजनशील वैज्ञानिक र मानव मूल्यमा आधारित शिक्षा विकास गरिनेछ। नेपाल सरकार र स्थानीय तहसँगको समन्वय र सहकार्यमा समयानुकूल पाठ्यक्रम तयार गरिनेछ। शैक्षिक पूर्वाधार, शिक्षण सामग्री र नवीन प्रविधिको प्रयोग गरी जीवनोपयोगी प्राविधिक शिक्षाको विकासका लागि स्थानीय तहसँग सहकार्य गरिनेछ। शिक्षाको गुणस्तर विकास र अनुसन्धानका लागि मध्यपश्चिम विश्वविद्यालयमा भाइरोलोजी ल्याब स्थापना र आवश्यक भौतिक पूर्वाधार विकासका लागि रु 10 करोड विनियोजन गरेको छु। गुणस्तरीय प्राविधिक जनशक्ति उत्पादनका लागि पर्वतीय विज्ञान तथा प्रविधि विश्वविद्यालय स्थापनाको प्रक्रिया अगाडि बढाउन आवश्यक बजेट व्यवस्था गरिएको छ। हिमाली र विकट पहाडी क्षेत्रमा आवासीय विद्यालय निर्माण गरिनेछ। भूगोल एवं विद्यार्थी सङ्ख्याको आधारमा विद्यालय समायोजन गर्न प्रोत्साहन गरिनेछ। सामुदायिक क्याम्पस, एक निर्वाचन क्षेत्र, एक प्राविधिक शिक्षालय र प्रदेश राजधानीमा अपाङ्गता भएका विद्यार्थीका लागि विशेष विद्यालय र दलित छात्रावास निर्माण गरिनेछ। उल्लिखित पूर्वाधार कार्यमा रु 28 करोड 10 लाख विनियोजन गरेको छु।
दुर्गम पहाडी र हिमाली जिल्लामा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको सम्बन्धनमा सञ्चालित गैर नाफामूलक प्राविधिक शिक्षालयसँग प्राविधिक शिक्षा विकासका लागि संस्थागत साझेदारी गरिनेछ। ज्ञान र सिपसँगै स्वार्जन अवधारणामा सञ्चालन हुने विद्यालयको पूर्वाधार विकासमा सहयोग गरिनेछ। उल्लेखित कार्यक्रमका लागि रु 4 करोड विनियोजन गरेको छु। दक्ष प्राविधिक जनशक्ति विकास गर्न चिकित्सा, इन्जिनियरिङ, कृषि, भेटनरी र सूचना प्रविधिमा उच्च शिक्षा अध्ययन गर्न चाहने आर्थिक रूपमा कमजोर जेहेन्दार विद्यार्थीलाई स्थानीय तहसँगको साझेदारीमा अध्ययनपछि 3 वर्ष सम्बन्धित स्थानीय तहमा अनिवार्य काम गर्ने गरी मापदण्डका आधारमा छात्रवृत्ति प्रदान गर्न रु 2 करोड विनियोजन गरेको छु। शिक्षा क्षेत्रका उल्लेखित कार्यक्रम कार्यान्वयनका लागि जम्मा रु 89 करोड विनियोजन गरेको छु। सामाजिक सशक्तिकरण, संरक्षण र सुरक्षा, महिला बालबालिका, दलित तथा ज्येष्ठ नागरिक, समाजमा रहेका आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा व्याप्त विभेद अन्त्य गर्न पछि परेका वर्ग, जाति, समुदायको संरक्षण, सुरक्षा र सशक्तिकरणका कार्यक्रम सञ्चालन गरिनेछ। अवसर, पहुँच र स्रोत साधनबाट वञ्चितीकरणमा परेका जनताको आय आर्जन वृद्धिका लागि स्थानीय तहसँगको समन्वयमा जीविकोपार्जनका कार्यक्रम सञ्चालन गरिनेछ। महिला वर्गको उत्थान, सशक्तिकरण र विकासमा विशेष जोड दिइनेछ। शिक्षा, रोजगारी र नेतृत्व विकासमा महिलाको सहभागिता वृद्धि गर्न छोरी बुहारी मूल प्रवाहीकरण कार्यक्रम सञ्चालन गरिनेछ। छोरीमाथि हुने विभेदको अन्त्य गर्न, छोरीको पढाइलाई अवरुद्ध हुन नदिन र बाल विवाहको अन्त्य गर्न बैंक खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रमलाई निरन्तरता दिएको छु। 21औं शताब्दीको कलङ्कको रूपमा रहेको छुवाछुत र छाउपडी लगायतका सामाजिक विभेदको अन्त्य गरिनेछ। दलित समुदायको परम्परागत ज्ञान र सिपको संरक्षण गरी आर्थिक उपार्जन वृद्धि गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। दलित महिला आय आर्जन कार्यक्रम सञ्चालनका लागि रु 20 करोड विनियोजन गरेको छु। एकल महिला, अपाङ्गता भएका नागरिक र आर्थिक सामाजिक रूपले पछाडि परेका समुदायको हक हितको संरक्षण र सुरक्षा गर्ने गरी सामाजिक उत्तरदायी बजेट तथा कार्यक्रम तर्जुमा गरेको छु। राउटे, बादी, राजी लगायत अल्पसङ्ख्यक, सीमान्तकृत र लोपोन्मुख समुदायको उचित जीविकोपार्जन र सामाजिक सुरक्षाका कार्यक्रम सञ्चालन गरिनेछ। विपन्न, भूमिहीन, सुकुम्बासी लगायत विकासको दृष्टिले पछि परेका समुदायलाई प्रत्यक्ष लाभ पुग्ने कार्यक्रममा आवश्यक बजेट विनियोजन गरेको छु। कर्णालीको भावी तस्बिरका रूपमा रहेका हाम्रा बालबालिकाको सुनिश्चित भविष्यका लागि शारीरिक, मानसिक र शैक्षिक क्षमता वृद्धिका कार्यक्रम सञ्चालन गरिनेछ। जोखिममा परेका अभिभावकविहीन तथा सडक बालबालिकाको सुरक्षा र विकासका लागि उपयुक्त कार्यक्रम सञ्चालन गरिनेछ। बाल विकास केन्द्रमा कार्यरत सहयोगी कार्यकर्ता अर्थात् सहजकर्तालाई उपलब्ध गराइएको प्रोत्साहन सहायतालाई निरन्तरता दिएको छु। ज्येष्ठ नागरिकको सम्मान र सुरक्षाका लागि मनोसामाजिक अवस्था र सहज दैनिक जीवनयापनका लागि स्थानीय तह तथा सामुदायिक संस्थाबाट सञ्चालन हुने वृद्ध आश्रम, मिलन केन्द्र जस्ता सामुदायिक संस्थालाई उचित सहयोग गरिनेछ। शहीद परिवार, बेपत्ता परिवार, घाइते, अपाङ्गता भएका व्यक्ति, असहाय, सडक मानव र तिनका आश्रित परिवारको उचित व्यवस्थापन, राहत, उपचार र रोजगारमूलक कार्यक्रम सञ्चालन गरिनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाबाट सञ्चालन हुने कार्यक्रमलाई थप पारदर्शी र जवाबदेही बनाइनेछ। प्रदेश सरकारको प्राथमिकताका क्षेत्रमा गैर सरकारी संस्थाबाट दोहोरो नपर्ने गरी कार्यक्रम सञ्चालन हुने व्यवस्था मिलाइनेछ। सामाजिक संरक्षण, सुरक्षा र सशक्तिकरणमा उल्लेखित कार्यको लागि आवश्यक रकम विनियोजन गरेको छु। संस्कृति, युवा तथा खेलकुद, नेपाली भाषाको उद्गम स्थल कर्णाली क्षेत्रको लामो इतिहास, संस्कृति र पुरातत्वको संरक्षण एवं प्रवर्धन गरिनेछ। विभिन्न वर्ग, जाति, क्षेत्र र समुदायको भाषा, संस्कृति, साहित्य र कलाको खोज र संरक्षण गरिनेछ। खस भाषाको शब्दकोश तयार गर्न आवश्यक रकम विनियोजन गरेको छु।
सिंजा क्षेत्रको पुरातत्व, दुल्लु स्थित नेपाली भाषाको सर्वप्राचीन अभिलेख, कीर्तिखम्ब लगायतका प्रदेशमा रहेका ऐतिहासिक गढी, किल्ला र देवलको संरक्षण गरिनेछ। प्रदेश सङ्ग्रहालयको स्तरोन्नति गर्दै स्थानीय तहसँगको सहकार्यमा सिंजा र दुल्लुमा सांस्कृतिक सङ्ग्रहालय निर्माण र पूर्वाधार विकासमा साझेदारी गरिनेछ। युवा जनशक्तिलाई लक्षित गरी रोजगारी र विकासका क्रियाकलाप सञ्चालन गरिनेछ। युवामा स्वयंसेवी भावनाको विकास गर्ने सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजनाको तयारी एवं खेलाडीहरूको प्रशिक्षणका लागि वीरेन्द्रनगरमा नेपाल सरकारसँगको समन्वय र सहकार्यमा प्रादेशिक रङ्गशाला निर्माण कार्य अगाडि बढाइनेछ। साथै सबै जिल्लामा रङ्गशाला, कबड हल र खेल मैदानका कार्यक्रमहरू अघि बढाउँदै खेलकुद क्षेत्रको स्तरोन्नति र खेलाडीको वृत्ति विकास लगायतका कार्यक्रम सञ्चालन गरिनेछ। युवा परिचालन र खेलकुद विकासका लागि रु 15 करोड 60 लाख विनियोजन गरेको छु। माननीय सभामुख महोदय, अब म भौतिक पूर्वाधार क्षेत्रका कार्यक्रम र विनियोजन प्रस्तुत गर्दछु। खानेपानी तथा सरसफाइ। आधारभूत खानेपानी सेवामा नागरिकको सहज पहुँच सुनिश्चित गर्न र गुणस्तर वृद्धि गर्न निर्माणाधीन आयोजनाहरू सम्पन्न गरिनेछ। कर्णाली, भेरी, बबई लगायत नदी किनाराका बस्तीमा नवीन प्रविधिको उपयोग गरी स्वच्छ खानेपानी आपूर्तिको लागि सम्भाव्यता अध्ययन गरी क्रमशः कार्यान्वयन गरिनेछ। सङ्घीय र स्थानीय तहसँगको सहकार्यमा खानेपानीको समस्या भएका जिल्ला सदरमुकाम र स्थानीय तहमा स्वच्छ खानेपानीको उपलब्धताको लागि अध्ययन गरी निर्माण कार्य अगाडि बढाइनेछ। घुम्ती बिहान पानी परीक्षण प्रयोगशाला तयार गरी सञ्चालनमा ल्याइनेछ। आधारभूत सरसफाइको दिगो व्यवस्थापनका लागि स्थानीय तहसँगको सहकार्यमा सार्वजनिक शौचालय निर्माण र ढल व्यवस्थापन गरिनेछ। जैविक प्रविधिको प्रयोग गरी फोहोर मैला व्यवस्थापन र प्रशोधनको अध्ययन गरी कार्य अगाडि बढाइनेछ। खानेपानी तथा सरसफाइ सम्बन्धी कार्यक्रममा रु 1 अर्ब 60 करोड विनियोजन गरेको छु। सडक पूर्वाधार र यातायात सेवा। कर्णाली प्रदेशमा सुरक्षित, गुणस्तरीय र भरपर्दो सडक पूर्वाधार विकासका लागि एकीकृत गुरु योजना तयार गरिनेछ। स्वदेशी तथा विदेशी पुँजी परिचालन गरी रणनीतिक महत्त्वको सुर्खेत हिल्सा द्रुत मार्ग तथा उत्तर दक्षिण कोरिडोरहरूका साथै रणनीतिक महत्त्वका सडकहरू निर्माण कार्य अघि बढाउन नेपाल सरकारसँग थप समन्वय र सहकार्य गरिनेछ। प्रदेश राजधानीबाट जिल्ला सदरमुकाम जोड्ने रणनीतिक मार्गको स्तरोन्नति र अन्तर्प्रदेश सडक निर्माणलाई प्राथमिकता दिइनेछ। वीरेन्द्रनगर चक्रपथ निर्माण कार्यमा शीघ्रता ल्याइनेछ। निजी सहकारी वा सामुदायिक क्षेत्रसँग स्थानीय तहले साझेदारी गरी यातायात सेवा सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। प्रदेश सरकारबाट सञ्चालित लोकप्रिय जनता सडक कार्यक्रमलाई निरन्तरता दिएको छु। यस कार्यक्रम अन्तर्गतका निर्माणाधीन आयोजना समयमै सम्पन्न गर्न रु 1 अर्ब 42 करोड बजेट विनियोजन गरिएको छ। स्थानीय तहको केन्द्रदेखि जिल्ला सदरमुकामसम्म सडक पहुँच नभएका स्थानमा सडक निर्माणलाई प्राथमिकता साथ कार्यान्वयन गर्न रु 15 करोड विनियोजन गरेको छु। जनताको आवत जावतलाई सहज बनाउन मोटर पुल र झोलुङ्गे पुल निर्माण कार्यलाई निरन्तरता दिइनेछ। प्रदेशभित्र लामो दूरीमा सवारी सञ्चालन हुने राजमार्गमा सवारी दुर्घटना न्यूनीकरण गर्न सचेतना, सडक सुरक्षा परीक्षण र सवारी जाँच नियमित गराइनेछ। सडक र यातायातको विकास कार्यक्रमका लागि रु 5 अर्ब 79 करोड विनियोजन गरेको छु। सिँचाइ तथा नदी नियन्त्रण। कर्णाली र भेरी बेसिन लगायतका नदी किनाराका खेतीयोग्य उब्जाउ जमिनमा नवीन प्रविधिको माध्यमबाट सिँचाइ सुविधा विस्तार गरिनेछ। वर्षातको पानी सङ्कलन, डिप बोरिङ र लिफ्ट आयोजनालाई प्राथमिकता दिइनेछ। साना, मझौला र ठुला सिँचाइ आयोजनाको पहिचान र विकास गरिनेछ। जल उत्पन्न प्रकोप नियन्त्रणका लागि स्थानीय तहसँग सहकार्य गरिनेछ। सिँचाइ विकास तथा नदी नियन्त्रणका लागि रु 1 अर्ब 73 करोड विनियोजन गरेको छु। ऊर्जा विकास। कर्णालीको पानी जनताको लगानी भन्ने ध्येयका साथ जलस्रोतमा नागरिकको लगानीलाई प्रोत्साहन गरी निजी तथा सहकारी क्षेत्र समेतको सहभागितामा ऊर्जाको विकासको लागि प्रदेश गुरु योजना तयार गरिनेछ। नेपाल सरकारसँगको सहकार्यमा भेरी बबई बहुउद्देश्यीय आयोजना र
जगदुल्ला जलविद्युत आयोजनामा लगानी गरिनेछ। दैलेको रामगाड, रुकुमको स्यार्पु र जाजरकोटको ताक्सुगाड आयोजनाको सम्भाव्यता अध्ययन गरी निर्माण कार्य अघि बढाइनेछ। नेपाल सरकारसँगको सहकार्यमा भेरी बबई बहुउद्देश्य आयोजनाको बाँधलाई प्रयोग गरी प्रदेश सरकारको पूर्ण स्वामित्व हुने गरी जलविद्युत आयोजना निर्माण कार्य अगाडि बढाइनेछ। विद्युत सेवा नपुगेका स्थानहरूमा ग्रामीण विद्युतीकरण तथा सौर्य, वायु, बायोग्यास जस्ता वैकल्पिक ऊर्जा र लघु जलविद्युत आयोजनाको माध्यमबाट विद्युत सेवा उपलब्ध गराउन कर्णाली उज्यालो कार्यक्रम सञ्चालनका लागि रु 25 करोड विनियोजन गरेको छु। ऊर्जा विकास एवं ग्रामीण विद्युतीकरण कार्यक्रमका लागि रु 50 करोड विनियोजन गरेको छु। शहरी पूर्वाधार र बस्ती विकास। आधारभूत पूर्वाधार र सुविधा सहितको व्यवस्थित शहरी विकासलाई प्राथमिकता दिइनेछ। साना नयाँ सहर र बस्ती विकासको लागि सम्भाव्यता अध्ययन गरिनेछ। सुरक्षित, व्यवस्थित र वातावरण मैत्री सार्वजनिक एवं निजी संरचना निर्माण सम्बन्धी कानुन तथा मापदण्ड तर्जुमा गरिनेछ। प्रदेश राजधानी सहरको व्यवस्थित विकासका लागि सडक, खानेपानी, विद्युत, ढल, हरियाली सहित राजधानी वीरेन्द्रनगर सहर एकीकृत विकास परियोजना सञ्चालन गरिनेछ। नेपाल सरकारसँगको सहकार्यमा वीरेन्द्रनगर खानेपानी आयोजना अगाडि बढाइनेछ। प्रदेश राजधानीको एकीकृत विकासका लागि रु 51 करोड विनियोजन गरेको छु। विपन्न, दलित, विपद पीडित जनता र छरिएको एवं जोखिमयुक्त बस्तीलाई मध्यनजर गरी एकीकृत बस्ती विकास तथा सामाजिक रूपान्तरण कार्यक्रम सञ्चालनका लागि रु 25 करोड विनियोजन गरेको छु। दलित, विपन्न र सीमान्तकृत अल्पसङ्ख्यक समुदायको आवास निर्माणमा सहयोग गर्न जनता आवास कार्यक्रमलाई निरन्तरता दिइनेछ। प्रादेशिक सुरक्षा तथा कानुन। मानव अधिकारको सर्वमान्य सिद्धान्त र मौलिक हकको संरक्षणका लागि आवश्यक नीति तथा कानुन तर्जुमा गरिनेछ। प्रदेशको एकल अधिकार र साझा अधिकारको विषयमा आवश्यक कानुन तर्जुमा गरिनेछ। प्रादेशिक सुरक्षा व्यवस्थाका लागि प्रदेश प्रहरी सम्बन्धी कानुन तर्जुमा गरी प्रदेश प्रहरीको गठन गरिनेछ। प्रदेश प्रहरीलाई थप दक्ष, जनमैत्री र व्यावसायिक बनाउन प्रहरी तालिम केन्द्र लगायत आवश्यक संरचना र पूर्वाधार विकास गरिनेछ। नागरिकको न्यायमा सहज पहुँच कायम गराई कानुनी राज्यको प्रत्याभूति दिन कानुनी सहायता कार्यक्रम सञ्चालन गरिनेछ। कारागारलाई सुधार गृहको रूपमा विकास गर्दै कैदीबन्दीलाई सङ्घीय सरकारको समन्वय र सहकार्यमा खुला उत्पादन कारागारको माध्यमबाट उत्पादनमूलक क्रियाकलापमा सहभागी बनाइनेछ। अधिकार प्राप्तिका आन्दोलनमा जीवन उत्सर्ग गर्ने शहीदको सम्झना र सम्मानका लागि यस सम्बन्धी प्रमाण, वस्तु र दस्तावेजको सङ्ग्रह सहितको शान्ति पार्क निर्माणको कार्य अगाडि बढाइनेछ। सञ्चार तथा सूचना प्रविधि। नागरिकको सूचित हुने संवैधानिक हकको संरक्षण र प्रवर्धनका लागि आम सञ्चार जगतलाई थप व्यावसायिक र मर्यादित बनाउनका लागि पत्रकार स्वास्थ्य बिमा र छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिएको छु। जनतासँग प्रदेश सरकार कार्यक्रम तथा लोक कल्याणकारी सूचना र विज्ञापन रेडियो तथा अन्य सञ्चार माध्यम मार्फत प्रदेशभरि प्रसारण गर्ने व्यवस्था मिलाइनेछ। सूचना प्रविधिको क्षेत्रमा देखिएका नवीन आयामलाई सम्बोधन गर्ने गरी डिजिटल कर्णाली गुरु योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। सरकारी कार्य सञ्चालनलाई क्रमशः प्रविधि मैत्री बनाइनेछ। सभ्य कर्णाली समाज निर्माणका लागि कुसंस्कार र लागु औषध दुर्व्यसनी जस्ता विसङ्गतिलाई निवारण गर्न सामाजिक अभियान सञ्चालन गरिनेछ। कुलतमा लागेका व्यक्तिको सुधार र पुनर्स्थापनाका विविध कार्यक्रम सञ्चालन गरिनेछ। विपद व्यवस्थापन तथा पुनर्स्थापना। नेपाल सरकार र स्थानीय तहसँगको सहकार्यमा विपद व्यवस्थापनलाई प्रभावकारी बनाइनेछ। विपद पूर्व सूचना प्रणालीको विकास गरिनेछ। यसको पूर्व तयारी, प्रतिकार, राहत र पुनर्स्थापना कार्यक्रम सञ्चालन गरिनेछ। विपद जोखिम व्यवस्थापन कार्ययोजना तयार गरी स्थानीय स्तरमा कार्यान्वयन गरिनेछ। स्ववृद्धि प्रणालीमा आधारित विपद कोष स्थापना र सञ्चालनमा स्थानीय तहलाई सहयोग गरिनेछ। विपद जोखिम न्यूनीकरणका लागि सामूहिक दुर्घटना बिमा कार्यक्रमलाई निरन्तरता दिइनेछ। सडक दुर्घटनालाई न्यूनीकरण गर्न सडक सुशासन अभियान सञ्चालन गरिनेछ।
गम्भीर सडक दुर्घटनामा परेकालाई जीवन रक्षाका लागि स्थल तथा हवाई माध्यमबाट शीघ्र उद्धार गरी उपचार व्यवस्था गर्न रु 2 करोड विनियोजन गरेको छु। बाढी, पहिरो, आगलागी लगायतका प्रकोपबाट पीडित परिवारलाई राहत उपलब्ध गराइनेछ। विपद उद्धारमा स्वयंसेवी रूपमा सहभागी हुन नागरिकलाई उत्प्रेरित गराउनुका साथै प्रशिक्षण र आवश्यक सामग्री उपलब्ध गराइनेछ। सुर्खेत लगायतका जिल्लाका विक्रमसम्म 2071 सालको बाढी पीडितको आवास निर्माण कार्य सम्पन्न गर्न रु 5 करोड विनियोजन गरेको छु। कर्णाली आकस्मिक कोषमा रु 2 करोड जम्मा गर्ने व्यवस्था मिलाएको छु। राहत सहयोग सम्बन्धी कार्यालय एकद्वारबाट सञ्चालन गर्न नागरिक राहत कोष स्थापना र सञ्चालनका लागि रु 1 करोड विनियोजन गरेको छु। उल्लेखित विपद व्यवस्थापन र पुनर्स्थापनाका कार्यक्रमका लागि कुल रु 12 करोड 20 लाख विनियोजन गरेको छु। सुशासन र सार्वजनिक सेवाको प्रवाह। प्रदेश निजामती सेवा सम्बन्धी कानुन तर्जुमा गरी सार्वजनिक सेवा प्रवाहलाई अनुमानयोग्य, पारदर्शी र विश्वसनीय बनाई कर्णालीवासीको जनअपेक्षा सम्बोधन गर्न सक्षम, पारदर्शी, प्रविधि मैत्री र जनउत्तरदायी प्रशासनको विकास गरिनेछ। सरकारका काम कारबाहीमा नागरिकको पहुँच र पृष्ठपोषणको माध्यमबाट प्रभावकारी विकास र सेवा प्रवाहका लागि जनतासँग कर्णाली सरकार कार्यक्रम सञ्चालन गरिनेछ। हाम्रा कुरा हाम्रा मुख्यमन्त्री कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। प्रशासनमा नवप्रवर्धन विकास गर्न प्रदेश र स्थानीय तहबीच अभ्यास, अनुभव र सिकाइ आदान प्रदान तथा अनुसरण गर्न प्रोत्साहन गरिनेछ। स्थानीय तहसँग प्रदेश सरकारको प्रभावकारी सम्पर्क माध्यमका लागि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा स्थानीय तह सम्पर्क इकाइ सञ्चालन गरिनेछ। विकास क्रियाकलापमा जनचाहना, जनहित, जनजागरुकता, जनसहभागिता र जनस्वामित्वलाई प्राथमिकता दिइनेछ। यसका लागि सार्वजनिक सुनवाई, जनलेखा परीक्षण र सूचनाको हकको प्रवर्धन गरिनेछ। सरकारको कार्य सम्पादनलाई नतिजामुखी एवं समयबद्ध बनाउन मुख्यमन्त्री र मन्त्री, मन्त्री र सचिव, सचिव र कार्यालय प्रमुख एवं आयोजना प्रमुखसँग साउन मसान्तभित्र कार्य सम्पादन करार गरिनेछ। राष्ट्र सेवकको मनोबल वृद्धि गर्न उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारीलाई कर्णाली सेवा पुरस्कार प्रदान गरिनेछ। श्रमको सम्मान गर्ने संस्कारको विकास गर्न प्रदेश सरकारबाट सञ्चालन हुँदै आएको श्रम दिवस अभियानलाई थप प्रभावकारी बनाइनेछ। माननीय सभामुख महोदय, अब योजना तथा सार्वजनिक वित्त व्यवस्थापन र बजेट कार्यान्वयन सम्बन्धी विनियोजन प्रस्तुत गर्दछु। सार्वजनिक खर्चमा मितव्ययिता। प्रदेशको न्यून आन्तरिक स्रोत, अन्तर सरकारी वित्त हस्तान्तरणबाट प्राप्त स्रोतमा हुने सङ्कोचन र कोभिड-19 महामारीको कारणले उत्पन्न परिस्थितिलाई ख्याल गर्दै आगामी आर्थिक वर्षमा उत्पादनमूलक र प्राथमिकतापूर्ण कार्यमा मात्र बजेट विनियोजन गरेको छु। नागरिकको अधिकतम हितका लागि पुँजीगत खर्च क्षमता बढाउने, चालु खर्च घटाउने र प्रशासनिक खर्च कटाउने नीति कार्यान्वयनका लागि आवश्यक कानुनी संरचनागत सुधार एवं जनशक्तिको विकास गरिनेछ। मितव्ययी, परिणाममुखी, प्रतिफलयुक्त र रोजगारमूलक विकास परियोजना कार्यान्वयनमा विशेष जोड दिइनेछ। अत्यावश्यक बाहेक थप आर्थिक व्यवहार पर्ने गरी नयाँ सङ्गठन संरचना स्थापना गरिने छैन। चालु खर्चको सीमा घटाइएको छ। प्रशासनिक खर्चलाई उल्लेखनीय रूपमा कटाइएको छ। आगामी आर्थिक वर्षमा एम्बुलेन्स लगायत अत्यावश्यक बाहेक कुनै पनि सवारी साधन खरिद गरिने छैन। स्रोतको सङ्कुचनलाई मध्यनजर गरी आगामी आर्थिक वर्षमा कार्यालय सञ्चालन, मर्मत, इन्धन, विविध खर्च, भ्रमण खर्च, फर्निचर, अत्यावश्यक बाहेकका गोष्ठी, सेमिनार लगायतका शिरोभार खर्चमा उल्लेखनीय कटौती गरिएको छ। मन्त्री, राजनीतिक पदाधिकारी तथा कर्मचारीको अतिथि सत्कार, सञ्चार तथा बैठक भत्ता, खाजा खर्च र जोखिम भत्ता लगायतका शीर्षकमा बजेट विनियोजन गरिएको छैन। प्रदेश सरकारका आधारभूत सेवा प्रदान गर्ने निकाय बाहेक अन्य कुनै पनि सङ्घ संस्था वा निकायलाई सञ्चालन अनुदान दिइने छैन। सङ्घ र स्थानीय तहबाट अनुदान प्राप्त गर्ने व्यक्ति वा संस्थालाई दोहोर पर्ने गरी प्रदेश सरकार अन्तर्गतका निकायबाट अनुदान दिइने छैन। भ्रमण, सवारी साधन र इन्धन लगायतका खर्चको मापदण्ड र मार्गदर्शन तयार गरी शीघ्र लागू गरिनेछ।
सार्वजनिक स्रोतको सदुपयोग, प्रभावकारी खरिद व्यवस्थापन, मितव्ययिता र वित्तीय अनुशासनमा विशेष प्राथमिकता दिइनेछ। अन्तर सरकारी वित्त हस्तान्तरण। अब म सङ्घबाट प्राप्त हुने स्रोत एवं विनियोजन र स्थानीय तहलाई प्रदान गरिने अन्तर सरकारी वित्त हस्तान्तरण सम्बन्धी विवरण प्रस्तुत गर्दछु। सङ्घीय सरकारबाट वित्तीय समानीकरण अनुदान बापत रु 9 अर्ब 63 करोड 29 लाख, सशर्त अनुदान बापत रु 4 अर्ब 49 करोड 11 लाख, सङ्घ र प्रदेशको सहलगानीमा सञ्चालन हुने आयोजनाको लागि समप्रयोग अनुदान बापत रु 25 करोड 25 लाख तथा विशेष अनुदान कार्यक्रममा रु 46 करोड बजेट सीमा प्राप्त भएको छ। आन्तरिक स्रोतको साँघुरो दायरा र सङ्घ मार्फत प्राप्त हुने आर्थिक स्रोतमा सङ्कुचन भए तापनि सङ्घीयता, सन्तुलन, सहकार्य, समन्वय र साझेदारीको मर्मलाई उच्च महत्त्व दिँदै मैले स्थानीय तहमा प्रदेश सरकारबाट हुने वित्त हस्तान्तरणमा वृद्धि गरेको छु। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा स्थानीय तहलाई अन्तर सरकारी वित्त हस्तान्तरणको माध्यमबाट वित्तीय समानीकरण अनुदानतर्फ रु 80 करोड हस्तान्तरण गरिनेछ। आयोगबाट तोकिएको मापदण्डको आधारमा राजस्व बाँडफाँड गरी स्थानीय तहमा उपलब्ध हुने व्यवस्था मिलाएको छु। स्थानीय तहबाट कार्यान्वयन हुने कार्यक्रमका लागि सशर्त अनुदानतर्फ रु 66 करोड हस्तान्तरण हुने व्यवस्था मिलाएको छु। प्रदेश सरकारबाट स्थानीय तहको सिफारिसमा छनौट गरिएका तथा दुवै तहको सहलगानीमा स्थानीय तहबाट कार्यान्वयन हुने कार्यक्रममा समपूरक अनुदानतर्फ रु 1 अर्ब 50 करोड 80 लाख हस्तान्तरण हुने व्यवस्था मिलाएको छु। सामाजिक र आर्थिक परिसूचकमा पछाडि परेका क्षेत्रको उत्थान गर्न स्वास्थ्य, शिक्षा, खानेपानी, सरसफाई, खाद्य सुरक्षा र उद्यमशीलताका कार्यक्रममा विशेष अनुदान अन्तर्गत रु 35 करोड 25 लाख स्थानीय तहमा हस्तान्तरण हुने व्यवस्था गरेको छु। प्रदेश र स्थानीय तहबीच समन्वय र सहकार्यमा विकास गतिविधि सञ्चालन गर्न र यसको लाभ नागरिकसम्म पुर्याउन आगामी आर्थिक वर्षमा उल्लेखित शीर्षकमा वित्तीय हस्तान्तरण मार्फत स्थानीय तहलाई जम्मा रु 2 अर्ब 49 करोड 65 लाख उपलब्ध गराइनेछ। स्रोत परिचालन। दीर्घकालीन विकासको अवधारणा अनुरूप प्रदेश महत्त्वका उच्च प्रतिफल दिने र रोजगारमूलक आयोजनामा लगानी गरिनेछ। सुर्खेत विमानस्थलको स्तरोन्नति र प्रदेशको समृद्धिमा टेवा पुर्याउने उच्च प्रतिफल हुने जलविद्युत आयोजनामा लगानीका लागि वित्तीय व्यवस्थातर्फ रु 75 करोड विनियोजन गरेको छु। विकास सहायता र लगानी परिचालन। प्रदेश सरकारको प्राथमिकता प्राप्त कार्यक्रम र आयोजनामा मात्र सङ्घीय सरकारको समन्वयमा वैदेशिक सहायता परिचालन गरिनेछ। प्रदेशको विकास र उन्नतिको लागि स्वदेशी तथा विदेशी निजी क्षेत्रलाई आकर्षण गर्न आवश्यक नीतिगत, कानुनी र संस्थागत व्यवस्था गरी लगानी मैत्री वातावरण तयार गरिनेछ। सार्वजनिक, निजी, सहकारी तथा सामुदायिक क्षेत्रबाट सञ्चालन हुने प्रदेश महत्त्वका आयोजना स्थलसम्मको सडक, विद्युत लगायतका पूर्वाधार, विभिन्न निकायबीच समन्वय र शान्ति सुरक्षाको प्रत्याभूति हुने व्यवस्था मिलाएको छु। आन्तरिक तथा बाह्य लगानी आकर्षित गर्न छिटो प्रतिफल प्राप्त हुने रोजगारमूलक र स्थानीय कच्चा सामग्री प्रयोग हुने आयोजनालाई प्रोत्साहन गरिनेछ। स्वदेशी एवं विदेशी गैर सरकारी संस्थालाई शिक्षा, स्वास्थ्य, जीविकोपार्जन र स्थानीय उत्पादन वृद्धिका क्रियाकलापमा परिचालन गरिनेछ। आर्थिक योजना तथा तथ्याङ्क। प्रदेशको दीर्घकालीन विकासका लागि प्रथम पञ्चवर्षीय योजनाको आधारपत्र तथा परिवर्तित परिस्थिति अनुसार प्राथमिकता तय गरी आवधिक योजनाको कार्यान्वयन गरिनेछ। चालु आर्थिक वर्षमा सञ्चालित आयोजनाको कार्यान्वयनमा निरन्तरता दिइनेछ। आवधिक योजनाको प्राथमिकतामा आधारित परियोजना बैंक तयार गरिनेछ। प्रदेशमा विकासको सन्तुलन र मध्यमकालीन खर्च संरचनामा आधारित भई बजेटको विनियोजन गरिनेछ। क्षेत्रगत प्राथमिकतामा आधारित सम्बन्धित मन्त्रालयले तयार गरेको आयोजनाहरूको सूचीका आधारमा सम्भाव्यता अध्ययन गरी आवश्यकता र प्राथमिकताका आधारमा मापदण्ड बनाई कार्यान्वयन गर्दै लगिनेछ। प्रदेश महत्त्वका आयोजना पहिचान गरी सडक, खानेपानी, सिँचाइ र जलविद्युत लगायतका ठुला पूर्वाधार विकासको सम्भाव्यता अध्ययन गरिनेछ। प्रदेशको प्राथमिकता प्राप्त र सम्भाव्यता अध्ययन भएका आयोजनालाई आयोजना बैंकमा आबद्ध गरिनेछ।
कर्णाली प्रदेश समन्वय परिषद, कर्णाली विकास परिषद लगायतका संरचनाहरूलाई थप सक्रिय बनाउँदै सङ्घ, प्रदेश र स्थानीय तहका जनप्रतिनिधि सँगको समन्वय र सहकार्यमा योजना तर्जुमा र कार्यान्वयन गर्ने प्रणालीको विकास गरिनेछ। प्रदेश समन्वय परिषदमा गरिएका प्रतिबद्धता कार्यान्वयन गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तहका कार्यक्रम तथा आयोजनामा दोहोरोपना नहुने गरी सन्तुलित रूपमा बजेट विनियोजन गरेको छु। बजेट कार्यान्वयन र अनुगमन मूल्याङ्कन, सार्वजनिक खर्च र वित्तीय उत्तरदायित्व सम्बन्धी कानुनी व्यवस्था गरी बजेट विनियोजन, खर्च र प्रतिवेदनको स्वचालित प्रणाली विकास गरिनेछ। सङ्घीय कानुनसँग सामञ्जस्य कायम हुने गरी सार्वजनिक खरिद प्रक्रियालाई थप सरल, समय सापेक्ष र परिणाममुखी बनाउन यस सम्बन्धी आवश्यक कानुन, संरचना र पद्धतिको विकास गरिनेछ। प्रदेश सरकारबाट सञ्चालन हुने कार्यक्रम र आयोजनामा जनप्रतिनिधि र निजका परिवारजन, उपभोक्ता समितिका पदाधिकारी र सदस्य हुन नपाउने गरी कानुनी व्यवस्था गरिनेछ। बजेट कार्यान्वयनलाई सहज र प्रभावकारी बनाउन प्रदेश मन्त्रालयगत बजेट सूचना प्रणालीमा प्रविष्ट भएको चौमासिक विभाजनका आधारमा कार्यक्रम सञ्चालन र बजेट खर्च गर्न विनियोजन ऐनबाटै अख्तियारी प्राप्त हुने व्यवस्था मिलाएको छु। प्रतिफलयुक्त एवं प्राथमिकतापूर्ण विशेष परियोजनाहरू पहिचान गरी कार्यान्वयन गर्ने र अनुगमन मूल्याङ्कन गर्ने स्वचालित पद्धतिको विकास गरिनेछ। प्रदेशका नीति तथा कार्यक्रम तर्जुमा, बजेट निर्माण, कार्यान्वयन, अनुगमन र मूल्याङ्कनमा जनप्रतिनिधिको भूमिका र स्वामित्व वृद्धि गरिनेछ। विकास आयोजनाको अनुगमनका लागि जिल्ला समन्वय समितिलाई क्रियाशील बनाउन आवश्यक कानुनी व्यवस्था र बजेटको प्रबन्ध गरिनेछ। बहुवर्षीय बाहेकका आयोजनाको प्रथम चौमासिकभित्र ठेक्का टेन्डर सूचना गरिसक्ने व्यवस्था मिलाइनेछ। अनुदान तथा साझेदारीमा हुने सहयोगका लागि दोस्रो चौमासिकभित्र सम्झौता गरिसक्नुपर्ने र वैशाख मसान्तभित्र अनुदान वा साझेदारी सहयोग उपलब्ध गराइसक्ने व्यवस्था मिलाइनेछ। कर्णाली प्रदेश योजना आयोगलाई आयोजना मूल्याङ्कनमा प्रभावकारी बनाउन आवश्यक बजेटको व्यवस्था गरेको छु। प्रदेश सरकारबाट सञ्चालित आयोजनाको सहजीकरण एवं अनुगमन गर्न प्रदेश सरकारका प्रमुख सचिवको संयोजकत्वमा उच्च स्तरीय संयन्त्र गठन गरिनेछ। माननीय सभामुख महोदय, अब माथि प्रस्तुत गरिएका नीति तथा कार्यक्रम कार्यान्वयनका लागि बजेट विनियोजन र स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्दछु। आगामी आर्थिक वर्षमा प्रस्ताव गरिएका कार्यक्रम तथा आयोजना कार्यान्वयन गर्न रु 33 अर्ब 74 करोड 13,53,000 विनियोजन गरेको छु। कुल विनियोजनमध्ये पुँजीगत खर्च रु 19 अर्ब 6 करोड 91,21,000 अर्थात् 57%, चालु खर्च रु 11 अर्ब 67 करोड 57,32,000 अर्थात् 34% र वित्तीय हस्तान्तरणतर्फ रु 2 अर्ब 49 करोड 65 लाख अर्थात् 9% विनियोजन गरेको छु। उल्लेखित चालु खर्च अन्तर्गत कोभिड नियन्त्रण, रोकथाम र उपचारका लागि रु 87 करोड 41 लाख, रोजगार तर्फका कार्यक्रममा रु 2 अर्ब 58 करोड 26 लाख र अन्य कार्यक्रम तथा प्रशासनिक खर्च रु 8 अर्ब 51 करोड 90 लाख 32,000 अर्थात् कुल विनियोजनको करिब 25% रहेको तथ्य सम्मानित सभा समक्ष जानकारी गराउँछु। आगामी आर्थिक वर्षको लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक राजस्वबाट रु 30 करोड 6,53,000, चालु आर्थिक वर्षको खर्च नभई बाँकी रहन जाने अनुमानित रकम रु 11 अर्ब 19 करोड 9,85,000, सङ्घीय सरकारबाट राजस्व बाँडफाँड बापत प्राप्त हुन आएको रकम रु 7 अर्ब 39 करोड 56 लाख, वित्तीय समानीकरण अनुदानबाट प्राप्त हुन आएको रु 9 अर्ब 63 करोड 29 लाख र सशर्त अनुदानबाट रु 4 अर्ब 49 करोड 11 लाख परिचालन गरिनेछ। त्यसैगरी नेपाल सरकारबाट प्राप्त हुने समपूरक अनुदान बापत रु 25 करोड 25 लाख र विशेष अनुदान बापत रु 46 करोड प्राप्त हुने अनुमान गरिएको छ। साथै वैदेशिक सहायताबाट सञ्चालित हुने कार्यक्रममा रु 1 करोड 76,15,000 स्रोत परिचालन हुनेछ। आर्थिक वर्ष 2075-76 को यथार्थ खर्च, आर्थिक वर्ष 2076-77 को संशोधित अनुमान र आर्थिक वर्ष 2077-78 को
अनुमानित आयव्ययको विवरण अनुसूचीमा उल्लेख गरेको छु। विषयगत मन्त्रालयहरूको चालु आर्थिक वर्षको प्रगति विवरण आजै प्रस्तुत गरेको छु। माननीय सभामुख महोदय, अब आर्थिक वर्ष 2077-78 को राजस्व परिचालनको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। आय आर्जनका गतिविधि लगायत प्राकृतिक स्रोतबाट प्राप्त हुने आन्तरिक राजस्व सङ्कलनको दायरा वृद्धि गर्ने तथा सरलीकृत कर प्रणालीको विकास गरी आन्तरिक स्रोतको परिचालनमा जोड दिइनेछ। राजस्वका स्रोतहरूको पहिचान गरी राजस्व सङ्कलन प्रणालीलाई थप सुधार गर्दै नागरिकले तिरेको करको सदुपयोग सुनिश्चित गरिनेछ। कोभिड-19बाट प्रभावित आर्थिक क्रियाकलापमा लाग्ने करका दर समायोजन, छुट र सहुलियत प्रदान गर्न नेपाल सरकारसँग समन्वय गरिनेछ। आम नागरिकको अपेक्षा र करदाताको सुविधालाई ध्यान दिँदै आधुनिक र प्रविधि मैत्री कर प्रशासनको विकास गरी राजस्व सङ्कलन वृद्धि गर्ने गरी आगामी आर्थिक वर्षको राजस्व नीति तथा कार्यक्रमको उद्देश्यहरू ध्याएअनुसार प्रस्तुत गरेको छु। करयोग्य कारोबारलाई करको दायरामा ल्याई राजस्वको आधार फराकिलो बनाउने, आर्थिक क्रियाकलापको विस्तारमा सहयोग पुग्ने गरी कर प्रणालीलाई लगानी मैत्री बनाई उत्पादनमूलक उद्योग तथा व्यवसायको प्रवर्धन गर्ने, करको संरचना र करका दरहरूमा समय सापेक्ष सुधार गरी कर प्रणालीलाई थप प्रगतिशील र समन्वयिक बनाउने, कर कानुनको पालनामा जोड दिँदै कर छली तथा चुहाव नियन्त्रण गर्ने, गैर कर राजस्वको क्षेत्र विस्तार एवं करका दरहरूलाई समायोजन गरी राजस्व वृद्धि गर्ने, प्रदेशमा करका क्षेत्र पहिचान गरी प्रदेश कर कानुनको उपयुक्त व्यवस्था गर्ने र छरितो कर प्रशासनिक संरचना मार्फत कर तथा गैर कर असुली तथा सङ्कलन कार्य प्रभावकारी र करदाता मैत्री बनाइनेछ। कर प्रशासनलाई चुस्त, छरितो र लागत प्रभावी बनाइनेछ। प्रदेशको आफ्नै संरचना स्थापना नभएसम्म सङ्घीय सरकार तथा स्थानीय तहका संरचना मार्फत समन्वयात्मक रूपले कर असुली गरिनेछ। आगामी आर्थिक वर्षमा यस प्रदेशमा लगाइने कर तथा शुल्कहरूको विवरण आर्थिक ऐनमा उल्लेख गरेको छु। कर्णाली प्रदेशमा स्रोतको सम्भावना, प्रदेशको राजस्व अधिकार र अर्थतन्त्रमा यस प्रदेशबाट पुग्न सक्ने योगदानको अध्ययन अनुसन्धान गरिनेछ। कर तथा गैर कर राजस्वको दायरा विस्तारको सम्भाव्यताका आधारमा दर समायोजन गर्दै जाने नीति लिइनेछ। माननीय सभामुख महोदय, हालको विषम परिस्थिति सामान्य हुन साथ बजेट कार्यान्वयनबाट चालु एवं निर्माणाधीन आयोजनाहरूको कार्यान्वयनमा तीव्रता आउने, रणनीतिक भौतिक पूर्वाधारको निर्माण कार्य अघि बढ्ने र नागरिकको सहज जीवनयापनको वातावरण तयार हुनेछ। यस बजेटको कार्यान्वयनबाट आगामी आर्थिक वर्षमा प्रदेशमा थप आर्थिक गतिविधिहरू नियमित भई करिब 6% आर्थिक वृद्धि हासिल हुने अपेक्षा गरेको छु। बजेट तर्जुमाको क्रममा स्रोत उपलब्ध गराउने नेपाल सरकार, मार्गदर्शन र सुझाव प्रदान गर्नुहुने माननीय प्रदेश प्रमुख, माननीय मुख्यमन्त्री, प्रदेश सभाका माननीय सभामुख तथा माननीय उपसभामुख, माननीय प्रदेश प्रमुख प्रतिपक्षी दलका नेता प्रति हृदयदेखि आभारी छु। बजेटका सिद्धान्त र प्राथमिकतामा छलफल गरी महत्त्वपूर्ण सुझाव र मार्गदर्शन प्रदान गर्नुहुने सभाका माननीय सदस्यहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। यस क्रममा विभिन्न माध्यमबाट सुझाव प्रदान गर्नुहुने राजनीतिक दल, प्रदेश सभाका समितिहरू, कर्णाली प्रदेश योजना आयोग, कर्णाली प्रदेश विज्ञ समूह, स्थानीय तहका जनप्रतिनिधि, राष्ट्रसेवक, निजी क्षेत्र, उद्योगी व्यापारी, सहकारी क्षेत्र, नागरिक समाज, विकास साझेदार, सञ्चार जगत लगायत सबैलाई धन्यवाद ज्ञापन गर्दछु। बजेट तर्जुमाका क्रममा सबैबाट प्राप्त भएको सहयोग बजेट कार्यान्वयनको क्रममा समेत निरन्तर रहने मेरो अपेक्षा छ। अन्तमा प्रस्तुत आगामी आर्थिक वर्ष 2077-78 को बजेटको प्रभावकारी कार्यान्वयनबाट कोभिड-19 को महामारी र सम्भावित खाद्य सङ्कटबाट कर्णालीवासीको जीवन रक्षा, श्रममूलक रोजगारीका अवसर सिर्जना, उत्पादन तथा उत्पादकत्वमा वृद्धि, जीवनोपयोगी शिक्षाको उत्थान, दिगो पूर्वाधार विकास, शान्ति सुरक्षा, सुशासन र सेवा प्रवाहमा सुधार भई शिथिल बनेको आर्थिक गतिविधि र सुस्त बनेको विकासमा पुनर्जीवन र गतिशीलता प्राप्त हुने गरी नागरिकको अधिकतम हित कायम हुने विश्वास लिएको छु। धन्यवाद।
माननीय सदस्यहरू, अब यो बैठक आधा घण्टाको लागि स्थगित हुन्छ।